गत फेब्रुअरी यता हाम्रो नेपाली महिला फुटबल टिमले चाहिँ कुनै पनि खेल खेलेको छैन, जुन चाहिँ फेब्रुअरी महिनामा चाहिँ वुमन वर्ल्ड च्याम्पियनसिप साउदीमा भएको थियो, जसमा चाहिँ हाम्रो नेपाली महिला टिमले चाहिँ सेकेन्ड डिभिजन हासिल गर्दै घर फर्कनु परेको थियो, जुन खेल पश्चात हाम्रो नेपाली महिला टिमले चाहिँ कुनै पनि खेल खेलेको छैन। यता हाम्रो नेपाली टिमले चाहिँ कुनै खेल नखेल्दाखेरि चाहिँ हाम्रो नेपाली महिला फुटबल टिमको खेल चाहिँ सुस्ताउने पो हो कि भन्ने डर हुँदाहुँदै ब्याक टु ब्याक एकपछि अर्को खुसीको कुराहरू चाहिँ आइरहेको छ। खुसीको खबर के छ भन्दाखेरि चाहिँ यही आउँदो जुलाई 6 चाहिँ जुलाई 16 चाहिँ थोर नेसन कप चाहिँ हुने भएको छ, जुन चाहिँ लेबनानमा हुँदैछ, र जसमा चाहिँ 4 टोलीको चाहिँ सहभागिता हुनेछ। हाम्रो साफबाट चाहिँ 2022 च्याम्पियन साफ च्याम्पियन बङ्गलादेश साथै नेपाल रहनेछ भने, त्यस्तै आयोजक लेबनान साथै वर्ल्ड वुमन च्याम्पियनसिपको चाहिँ 6 विजेता जोर्डन रहनेछ। साथीहरू, यो कुरासँगै अब ब्याक टु ब्याक खुसीको खबर के छ भन्दाखेरि चाहिँ अब जुन चाहिँ बङ्गलादेशमा भनिएको 7 महिला साफ च्याम्पियनसिपको खेल चाहिँ बङ्गलादेशमा नभएर चाहिँ नेपालमा सर्ने भएको छ, र जुन खेल चाहिँ नेपालमा हुने भएको छ दशरथ रङ्गशालामा, साफ च्याम्पियनसिप चाहिँ बङ्गलादेशमा हुन्छ भनिएको खेल चाहिँ 81 नेपालमा सर्नुको कारण चाहिँ नेपाली फुटबल फ्यान्सको कारणले गर्दाखेरि चाहिँ नेपालमै हुनुपर्छ भन्ने चाहिँ एउटा साफको चाहिँ निर्णय भएसँगै नेपालमा आउने भएको छ, जसमा चाहिँ साथीहरू साफ राष्ट्रले चाहिँ सहभागिता जनाउनेछ, जस्तै कि नेपाल, बङ्गलादेश, इन्डिया, भुटान, पाकिस्तान, श्रीलङ्का, मालदिप रहनेछ। र साथीहरू, कुरो गर्ने भने चाहिँ साफ च्याम्पियनसिपमा चाहिँ दावेदार मानिएको जुन भारत गत संस्करण 6 संस्करणमा चाहिँ बङ्गलादेशले चाहिँ नेपाललाई चाहिँ फाइनलमा हराउँदै बङ्गलादेशले उपाधि जितेको थियो, र जुन 6 संस्करणमा चाहिँ बङ्गलादेश साफ च्याम्पियनको चाहिँ दावेदार टोली र जसले चाहिँ 5 उपाधि निकालिसकेको दावेदार टिमलाई चाहिँ अब केही समय यता चाहिँ धक्का पर्न थालिसकेको छ। किनभने 6 संस्करणमा जुन नेपालमा गेम भएको थियो 2022 जहाँ चाहिँ समग्र चरणमा बङ्गलादेशले हराउँदै नेपालले चाहिँ सेमी फाइनलमा हराउँदै बङ्गलादेशलाई चाहिँ पाखा लगाएर चाहिँ नेपाल भर्सेस बङ्गलादेशको खेल भएको थियो, जुन खेलमा चाहिँ नेपाली टोलीले चाहिँ 1-3 पराजितसँगै नेपालले हार बेहोरीसँगै बङ्गलादेशले चाहिँ उपाधि उचाल्न सफल भएको थियो 6 संस्करण। अब साथीहरू, यहाँनिर चाहिँ कुरा गरौँ हाम्रो दशरथ रङ्गशाला चाहिँ अहिले चाहिँ एकदमै नाजुक अवस्था रहेको छ, जहाँनिर चाहिँ एएफसीले हात उठाइसकेको छ, जुन रङ्गशालामा चाहिँ खेल हुन सक्दैन भन्ने। यसै बमोजिम पनि नेपालमा चाहिँ जुन क्राउड फुटबल फ्यानको कारणले गर्दा चाहिँ बङ्गलादेशमा हुने खेल चाहिँ नेपालमा सारिएको छ। आशा गरौँ कि हाम्रो जुन दशरथ रङ्गशाला लाई चाहिँ फेरि सुधार गरिएर चाहिँ एकदमै उत्कृष्ट खेलहरू चाहिँ खेलाउन सफल हुन्, किनभने हामीसँग धेरै अझै पनि समय छ। सो यही दशरथ रङ्गशालामा चाहिँ खेल हुनेछ। खेल हुने मिति चाहिँ अक्टोबर चाहिँ जुन चाहिँ अक्टोबर 17 अक्टोबर चाहिँ 30 हुनेछ। नेपाली जस्तै क्यालेन्डर अनुसार चाहिँ कार्तिक 1 चाहिँ कार्तिकसम्म हुने भएको छ। सो खेल चाहिँ हामीले दशरथ रङ्गशालामा हेर्नेछौँ। अब जसमा चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ कुन ग्रुपमा परेको छ भन्ने पनि तपाईँहरूलाई चाहिँ बताइहाल्छु, किनभने मैले तपाईँहरूलाई चाहिँ यहाँनिर थम्नेलाई दिएको छु। योपालिको साफ 100% नेपालको कारण यस्तो छ मैले भनेको छु। किन यस्तो भनेको छु भन्दाखेरि चाहिँ जुन चाहिँ गेम साफ च्याम्पियनसिपको हुनेछ, जसमा चाहिँ ग्रुप छुट्याइसकिएको छ। अब ग्रुप एमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बङ्गलादेश, इन्डिया, पाकिस्तान छ भने, त्यस्तै ग्रुप बीमा चाहिँ नेपाल, भुटान, श्रीलङ्कासँगै मालदिप्स रहेको छ। किनभने दाबेरा टोली भनेको चाहिँ ग्रुप एमा छ, जुन चाहिँ 5 अलरेडी च्याम्पियन भइसकेको इन्डिया साथै गत संस्करणमा भएको च्याम्पियन बङ्गलादेश रहेको छ। साथसाथै पाकिस्तान पनि दावेदार टिम भएको कारणले चाहिँ ग्रुप एमा एकदमै कठिनाइ छ। सो नेपाललाई चाहिँ मालदिप, श्रीलङ्का र तपाईँको चाहिँ भुटान अनि नेपाल रहेको समूहमा भएको कारणले गर्दा चाहिँ नेपाललाई चाहिँ एकदमै यो गेम चाहिँ जित्न चान्स छ। यो गेमबाट चाहिँ फाइनल पुग्ने चाहिँ एकदमै नेपाललाई सुनौलो अवसर छ। र कुरा गर्ने भने वुमन वर्ल्ड च्याम्पियनसिपमा अति नै उत्कृष्ट खेल हाम्रो नेपाली चेलीहरूले खेलेको छ थियो। सो हाम्रो नेपाली चेलीहरूले चाहिँ पक्कै पनि यो खेलमा चाहिँ एकदमै अझ उत्कृष्ट गेम खेल्दै योपालिको चाहिँ इतिहास रच्नेछ। साफ च्याम्पियनसिप चाहिँ नेपालले आफ्नो हातमा चाहिँ राख्नेछ भन्ने चाहिँ आशा गरेको छु मैले। तपाईँ हामीले चाहिँ आशा गरौँ, साथै हाम्रो नेपाली चेलीहरूले चाहिँ शुभकामना दिउँ। त
तपाईँहरूले पनि कमेन्ट बक्समा नेपाली चेलीलाई शुभकामना दिनुहोला भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाबा, टेक केयर।